हजुर नमस्कार अनि हार्दिक स्वागत छ पछ्यौरीमा स्वदेश विदेशमा रहेर पछ्यौरी हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी शनिबार व्यवसायमा पनि उपस्थित भइसकेका छौँ भएका छौँ यहाँसँगै रहेर करिब करिब 3 बजेसम्म प्रत्यक्ष टेलिफोनमा कुराकानी प्लस धेरैजसो हामीले आजको व्यवसायमा यहाँलाई गीत सङ्गीतहरूले मनोरञ्जन दिनेछौँ। त्यसैले हामीसँग 3 बजेसम्म रहनुहोला। लोकदोहोरी गीतहरू नयाँ पुराना चर्चित गीतहरू यहाँको लागि राख्नेछौँ र प्रत्यक्ष टेलिफोनमा पनि कुराकानी गर्नेछौँ। 01-44-87-46 आजको बसाइ चाहिँ एकदमै खुल्ला रहनेछ। 01-44-87-46 बाटो भएर आउन सक्नुहुनेछ। यहाँले हामीलाई यो होटल टेलिभिजनको पेज अनि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति सुझाव सल्लाह जिज्ञासाहरू छन् भने पनि लेख्दै गर्नुहोला भन्न चाहन्छौँ। र आजको बसाइमा चाहिँ धेरैजसो हामीले गीत सङ्गीत बजाउनेछौँ, थोरै थोरै यहाँहरूसँग कुराकानी पनि गर्नेछौँ। 01-44-87-46 डायल गर्दै गर्नुहोस्। यतिखेर पछ्यौरीको सुरुवात गरिहालौँ एउटा गीतबाट, पशुपति शर्मा अनि सम्झना भण्डारीको आवाजमा रहेको गीत क्यार न मया मारी च्यौ स्यानीले, क्यार न मया मारी च्यौ। यतिखेर यहाँहरूको लागि है त हजुर क्या नमाया मारी च्यौ स्यानीले, कि अर्कै मन पारी च्यौ स्यानीले। यतिखेर पशुपति शर्मा अनि सम्झना भण्डारीको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राख्यौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार दिदी। नमस्कार। नमस्कार, के छ आराम हुनुहुन्छ? एकदमै सबैलाई सम्म हजुरहरूको कृपाले अब आशीर्वादले सधैँ छौँ भन्नु पऱ्यो। तपाईँहरू कस्तो हुनुहुन्छ? हामी पनि एकदमै आराम छौँ लक्ष्मीजी, धेरै दिनमा सम्झिनु भयो त। हजुर हजुर, अब यस्तै कार्य व्यस्तताको कारण अनि त्यसपछि अब हामी नि काठमाडौँ गएर नै आइसक्यौँ, त्यही भएको कारण गर्दा। काठमाडौँ आएको बेलामा चाहिँ किन माया मार्नु भएको, फेरि फर्केर फोन गर्नु भएको? होइन होइन, अब अफिसमा पनि हजुरहरू त्यतिकै व्यस्तता, अब तपाईँहरूको पनि काम हुन्छ किन डिस्टर्ब गर्ने भनेर पनि आइनँ क्या अरे, अनि फेरि व्यक्तिगत नम्बर पनि थिएन नि त, त्यही भएर। हजुर हजुर, त्यही भएर फर्किनु भयो। कहिले फर्किनु भयो, कति दिन बस्नुभयो? हामी काठमाडौँमा 10 दिन अनि यहाँ के भन्छ हाम्रो बहिनी ठाउँमा, हाम्रो बहिनीको ठाउँमा चाहिँ बहिनी र ज्वाइँको ठाउँमा चाहिँ 13 दिन जति बस्यौँ। 13 दिन, लगभग 20-22 दिन पछाडि फर्किनु भयो है? हजुर हजुर, त्यही भन्नुपर्छ। ए अनि कस्तो भयो त घुमघाम काठमाडौँतिर दिदीको घरतिर कस्तो रह्यो यात्रा? ठिकठाकै भयो, अब म त खासै घुमघाम होइन, यो चेकको लागि, यो स्वास्थ्यको लागि अलिकति चेक गर्न गएको थियो। ए चेकअप गराउनु भएको थियो है? हजुर हजुर हजुर, अलिक यो छाती खराब यताउति ग्यास्ट्रिक यस्तो भएको रहेछ, त्यसको कारण चेकअप गर्नु गएको थिएँ। ए ल, ख्याल गर्नुहोला, औषधि दिनुभएको छ होला, खानु होला, एकदमै सचेत रहनु होला है। अनि अरू के छ नयाँ नौलो बताउनुहोस्। अहिले मनाङमै पुग्नुभयो? हजुर मनाङै छ अहिले त, अब हिउँ अब भोलि पर्सिदेखि त छ होला, हिउँ त खै छ भन्ने कुरो छ, अब हेरौँ। अहिले त घाम लागिरहेको छ, ठिकै छ मौसम त। ए कस्तो हुन्छ हिउँ पऱ्यो भने? रमाइलो हुन्छ होला है? रमाइलो हुन्छ, तातो हुन्छ हिउँ पर्ने बेलामा चाहिँ। ए हिउँ परेपछि तातो पनि हुन्छ हो? हजुर हिउँ परेपछि तातो पनि हुन्छ, हिउँ परेपछि त डम्मै हुन्छ, तर फेरि तातो हुन्छ भन्ने मात्रै हो, ज्याकेटहरू बाक्लो बाक्लो लुगाहरू लाउनु पर्छ। ए हजुर हजुर है। अनि लक्ष्मीजी धेरै दिनमा भेटघाट भएको छ, आज के सुन्न पाइन्छ त? के सुन्ने, गीत सुन्नु पर्यो लक्ष्मीजीको आवाज, त्यही त आवाज नसुनेको धेरै भयो। हजुरलाई मनपर्ने एउटा एकल गाइदे पनि हुन्छ, सरल र हजुरको आवाजमा। आज खासमा सोमबार हो क्या, दोरी गाउने, दोरी गाउने त होइन होइन, हुन्छ बिचरा हजुरहरूको किन प्रोग्राम किन होइन, त्यो के अरे के भन्छ त्यसलाई, तपाईँहरूको तपाईँहरूको हुन्छ नि, तपाईँहरू आफैले गरेकोलाई के भनिन्छ, त्यो आफै तपाईँहरूको निर्णय अनुसार हुन्छ नि त, किन बिगार्ने, बरु सोमबार नै गाउन त। ओके, आज एकदमै खुल्ला रहेको छ त्यसैले गीत गाउनुहोस् भनेको के? हुन्छ लक्ष्मीजी, हुन्छ। हे लाखो माया ला छैन नभन कि त जुबन कि आजै भुवन हावा चिसो चिसो हजुरलाई जाडो भावना मेरो पछ्यौरी बिस्यो, हजुरलाई जाडो भावना मेरो पछ्यौरी बिस्यो।
भे आँखा लोभी मन पापी गर्ने लाई के भनु खै रुपैमा मर्ने लाई हावा चिसो चिसो हजुरलाई जारो बाहुना मेरो पछ्यौरी निस्यो हजुरलाई जारो बाहुना मेरो पछ्यौरी निस्यो। धन्यवाद। वाह वाह हजुरलाई जाडो भएला मेरो पछ्यौरी निस्यो। त्यही त नि जाडो महिना पनि छ, पुसको महिना एकदमै जाडो छ है, एकदमै जाडोको महिना लाग्छ। ठ्याक्कै जाडोको गीत गाइदिएँ मैले अब है, पछ्यौरी गलबन्दीको बारेमा। कार्यक्रमको नाम पनि पछ्यौरी अनि गीत पनि जाडो अनुसारै भयो है, एकदमै राम्रो। हजुर हजुर एकदमै रविन लामिछानी अनि हाम्रो समीक्षा अधिकारी एकदमै राम्रो लाग्छ, त्यही भएर नि गाएको। हजुर हजुर अनि लक्ष्मीजी धेरै धन्यवाद छ, मिठो गीत सुनाइदिनु भयो, अब सम्झिनुहोस्। हजुर सर्वप्रथम तपाईँलाई अनि तपाईँको टिम, तपाईँको होल टिमलाई अनि तपाईँको घर फ्यामिली सिस्टर अनि मेरो भाइ बहिनी अनि मेरो घर फ्यामिली अनि ज जसले मलाई सम्झिनुहुन्छ मिस गर्नुहुन्छ सबैजनालाई एकमिष्ट रूपमा अब गर्नेसँग डेडिकेसन गर्दै सम्झिँदै तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार। नमस्कार बाबाई। यतिखेर फोन गर्नुभएको थियो मनाङबाट हुनुहुन्थ्यो लक्ष्मी गुरुङ, धेरै धन्यवाद छ, एकदमै खुसी लाग्यो। धेरै दिनमा आउनुभयो, बिरामी हुनुहुन्थ्यो अरे है काठमाडौँ दिदीको घरमा, कता कता यात्रा गरेर अहिले मनाङमा पुग्नु भएको छ। एक दुई दिनमा हिउँ पर्ला जस्तो पनि छ, हिउँ पऱ्यो भने तात तातो पनि हुन्छ भनेर हुनुहुन्थ्यो। धेरै धन्यवाद छ लक्ष्मीजीलाई। एकदमै चिसो चिसो छ मौसम, झन् आज शनिबार एकदमै फुर्सदिलो बसाए पनि छ। यहाँहरू घरमा नुहाई धुवाई गरेर घाम तापेर बसिरहनु भएको छ होला, खाजा खाँदै हुनुहुन्छ या त कतै घुम्न जानुभएको छ होला, स्कुल कलेज सबै आज बिदा हुने दिन है, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हाँसी खुसी रहनुहोला र करिब करिब 3 बजीसम्म हामीसँगै रहनुहोला पनि भन्न चाहन्छु। यहाँलाई हामीले नयाँ पुराना चर्चित गीतहरू पनि सुनाउनेछौँ। 01-44-87-41 बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ, पेजबाट युट्युबबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति सुझाव सल्लाह जिज्ञासाहरू छन् भने पनि राख्दै गर्नुहोला भन्न चाहन्छु। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ। नमस्कार हजुर। हेलो। हजुर नमस्कार। नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सिन्धुलीबाट मैया पाण्डे बोलेको। मैया पाण्डे सिन्धुलीबाट बोल्दै हुनुहुन्छ। मैया पाण्डेजीसँग हाम्रो पहिलो पटक कुराकानी हुँदैछ क्यारे। के छ मैयाजी हालखबर? ठिक छ। सिन्धुलीको कुन ठाउँबाट हुनुहुन्छ नि? सिन्धुलीको तिनपाटन गाउँपालिका 1 नम्बर बेलघारीबाट। तिनपाटन गाउँपालिकाबाट हुनुहुन्छ है? हजुर। अनि मैयाजी के गर्नुहुन्छ नि हजुरले सिन्धुलीमा, पढ्दै हुनुहुन्छ या अन्य काम गर्नुहुन्छ? म घर बस्ने अनि त्यहाँबाट चाहिँ म गृहिणी हो। ए विवाह भइसकेको छ है? हजुर। ए अनि मैयाजी अरू सुनाउनुहोस् न, नयाँ नौलो के छ, सिन्धुलीतिरको जाडो कतिको छ? जाडो एकदम बढिरहेछ, धुम्म धुम्म भइरहेछ। धुम्म धुम्म भइरहेछ है? सिन्धुलीमा सुन्तला पाउँछ? एकदम पाउँछ त, सुन्तला जुनार त असाध्य पाउँछ नि त सिन्धुलीमा। एकदमै पाउँछ है। कतिको मनपर्छ हाम्रो मैयाजीलाई सुन्तला? हुन्छ ल, म प्रतीक्षा गरेर बस्छु है त, मलाई पनि मनपर्छ है, पठाइदिनु होला छिट्टै। आज कस्तो खुसी लाग्यो, मैले एकैचोटि ट्राई गर्ने बित्तिकै फोन लाग्यो, खुसी लाग्यो। आहा नि धेरै धन्यवाद छ, मलाई नि एकदमै खुसी लाग्यो मैयाजीसँग चिनाजानी हुन पायो है। हजुर। अनि खाजा खानुभयो कि नाइ त नि हजुरले? खाजा मकै भटमास अनि गुन्द्रुक भिजाएर मेरो मुखै रस आयो। पठाइदिउँ न। हुन्छ ल, सुन्तला मकै भटमास मही छ भने मही पनि पठाइदिनु होला है त। अनि मैयाजी आज हामीले के सुन्न पाउँछौँ त पहिलो भेटमा? अब मैले सानो सानो गीत गुनगुनाउँछ नि, थोरै सानो सानो गीत आउँदैन। हजुर हजुर हुन्छ, राम्रो छैन तै पनि प्रयास गर्छु ल। होइन हुन्छ, राम्रो छ होला जस्तो लागिरहेको छ, अब सुनिस् थाहा हुन्छ। हुन्छ ल, सुरु गर्नुहोस् मायाजी। ए फोनमा लेख्न पाइएमा सानामा, पाइएमा सानामा, बस्यो बानी खेलेर खानामा, भिरको मारी बस्यो भिरैमा,
मेरो सिरैमा पाइएमा सनामा बिरको माउरी बस्यो भिरैमा सबको सिरमा खुसी रेखा छ किरैमा मेरो सिरैमा हजुर यति नै मायाजीको आवाज त मिठो रहेछ नि त मलाई चाहिँ मन पर्यो एकदमै सुरिलो आवाज एकदमै राम्रो लाग्यो धेरै धन्यवाद छ मिठो गीत सुनाइदिनु भयो हजुरहरूको लागि पनि हामीले एउटा गीत राख्छौँ कसलाई सम्झिनुहुन्छ मलाई माया पाण्डे भनेर चिन्नुहुने नचिन्नुहुने नमस्कार बाबाई फेरि भेटौँला यतिखेर फोन गर्नुभएको थियो मैया पाण्डे हुनुहुन्थ्यो सिन्धुलीबाट धेरै धन्यवाद छ पहिलोपटक कुराकानी हुन पायो समुद्र आवाज सुनाएर पनि विदा भइसक्नु भएको छ आगामी दिनहरूमा पनि सम्झिँदै गर्नुहोला मैयाजी माया नगा मार्नुहोला पनि भन्न चाहन्छु हामी करिब करिब 3 बजीसम्म यहाँसँगै रहनेछौँ आजको बसाइ एकदमै खुला रहेको छ यहाँले गीत गाउन चाहनुहुन्छ गीत नगाएर साथीभाइहरूलाई सम्झेर मात्रै पनि विदा हुन सक्नुहुनेछ यतिखेर अर्को रमाइलो म्युजिक भिडियो यहाँको लागि राख्छौँ 01 44 87 41 डायल गर्दै गर्नुहोस् है त हजुर मखमली चोलीमा तुना ढाकैको त्यसै पा माथि फुल पाखैको यतिखेर यहाँहरूको लागि यो रमाइलो खालको म्युजिक भिडियो राख्यौँ पक्कै पनि मन पऱ्यो होला आशा गर्छु यतिखेर टेलिफोन लाइनकै मित्र हुनुहुन्छ स्वागत गर्छु उहाँलाई नमस्कार हजुर माया भेटियो बन्दीपुरैमा पिरिम बसीको कुरै कुरैमा आरे छोरी तु त भाछ मलाई क्यारी मन्जी तु त बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसीको कुरै कुरैमा मा पिरिम बसीको कुरै कुरैमा ए डोको नाम्रो लुङ्गी र चोलीमा लट्ठै परे मायाको बोलीमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसीको कुरै कुरैमा लुङ्गी र चोलीमा लट्ठै परे मायाको बोलीमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसीको कुरै कुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसीको कुरै कुरैमा नमस्कार हजुर नमस्कार धनरामजी आराम हुनुहुन्छ आराम छ हजुर के छ आज शनिबार हजुर शनिबार चाहिँ म आज आएको अब म यहाँ एक दुई दिन अलिकति व्यस्त भयो त्यही भएर होइन अब के भनौँ खै हजुरलाई रोशन गरेपछि त फेरि धनरामजी कुन गीत सुन्नु भएको थियो त्यो हजुरको हजुरको नामकरण नामकरण भएको छ नि हजुरहरूको दुईजनाकै रोशन भन्नुभएको छ उहाँले जितु भन्नुभएको छ धन्यवाद छ कहिले हेर्नुभयो हिजो अस्ति मैले हेरेको त छैन रेडियोमा सुनेको रेडियोमा सुन्नुभएको थियो है हजुर हजुर अनि धन्यवाद मिल्छ भने त्यो गीत बजाउँ है हजुर अहिले पक्कै पनि कुन चाहिँ गीत भन्नुभयो नामकरण हामीले दुई तिनवटा उहाँले नै ऋतु भन्नुभएको छ हजुरले रोशन भन्नुभएको छ तर गीत ठ्याक्कै मलाई याद भएन त्यो धन्यवादले खाएन भन्ने हो कि होला होला सर होइन होइन त्यो धन्यवाद होइन ऋतु र रोशन भनेर गीत गाएको छ हो हजुरले पनि उहाँले ऋतु भन्नुभएको छ पहिलासम्म गीत उठाउँदाखेरि
अनि हजुरले पनि रुसन भन्नु भएको छ पक्कै पनि म सम्झिन्छु अनि आज भोलि एक दिनमा बजाउँछु है त अनि नाम चाहिँ खाजा खानु भएको छैन पक्कै पनि सँगै खाने गरेर थाहा छैन र हजुर त्यही त कि आज शनिबार चाँडै खाइदिनु भयो भनेर नि छैन भातै ढिलो खाजा ए आज ढिलो खानु भयो है शनिबार पसल बन्द हुन्छ कि खोल्नुहुन्छ होइन खोल्छु हजुर कहाँ जाने छ र अब यति बेला अब अर्को हप्ता चाहिँ त अब यो हाम्रो व्यापारी समितिबाट यताउति यो पिकनिक छ उता सल्लाघारी हजुर त्यो दिन त भन्दै गर्नु पर्दा पिकनिक जाने दिन के कसरी खोल्न सकिन्छ र म खोज्छु कहीँ जान्न म त त्यही त पिकनिक त जानु पर्यो भने तिन दिन पनि हिँडी हाल्ने होइन काम परेन भने पसल खोल्ने काम गर्ने पक्कै पनि एकदमै एकदमै अनि धनरामजी अरू सुनाउनुहोस् नयाँ नौलो के छ बालाजी केही छैन हजुर ठिकै छ बालाजी हाइकमा ठिकै छ गाउँघरतिर जानु भएको छैन हजुर गाउँघरतिर जानु भएको छैन यतै हुनुहुन्छ मेरो पैदलले हिँडेरै गइन्छ भने नि डेढ घन्टामा घरको आँगनमा पुगिन्छ टाढो छैन त्यही त है नजिकै छ घरमा यता गाडीमा गयो भने त 15 मिनटमा दैलोमा पुगिन्छ पक्कै पनि एकदमै सजिलो त्यही त खानेकुरा तरकारीहरू घरबाटै ल्याउँदा हुँदो रहेछ नि त होइन हजुर होइन म घरतिर हजुरलाई पक्का कुरा गर्नु पर्दाखेरि मेरो गाउँमा घर छैन मेरो जग्गा चाहिँ छ अलिअलि घर छैन अब यहाँ बस्ने यहीँ भाडामा बस्ने अनि कमाउने यतै खाने हो ए यतै हुनुहुन्छ है हजुर हजुर ठिकै छ नि त जसरी भए पनि गर्ने हो आफू सन्तुष्टि रहने हो है सन्तुष्टि रहने जिन्दगी गुजारा गर्ने त हो नि त्यही त त्यही त हो नि आफू खुसी हुन सक्नु पर्यो त्यही ठुलो कुरा हो हजुर अनि त नामजी हजुर एकदमै राम्रो गीत सुनाउनु भयो खुसी लाग्यो अब सम्झिने होला नि त हजुर आज सम्झिनु पर्छ हजुर लगायत मेरो श्रीमती रूपा छोरी समृद्धि लगायत आज सम्पूर्णको नाम दिन मैले सम्पूर्णलाई म झन्झनाम परिवार भनेर चिन्नु नि कहिले काहीँ नाम छुट्दो रहेछ अनि फेरि मेरो नाम दिएन भने यस्तो चित्त दुखाइ हुन्छ म होलसेलमा सबैलाई सम्झेर आज यहाँबाट टाढी नमस्कार नमस्कार बाई बाई आहा यतिखेर फोन गर्नुभएको थियो बालाजु हाइटबाट धनराम हुनुहुन्थ्यो धेरै धन्यवाद छ धनरामजी एकदमै खुसी लाग्यो अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ यतिखेरसम्म यो टेलिभिजन हेर्नुहुने पछाडि कार्यक्रम हेर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ आजको बसाइमा फोन गर्नुहुने सबै साथीहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्छौँ र भोलि आइतबार यसै समयमा उपस्थित हुनेछौँ जाडोको महिना छ अब आज त क्रिसमस डे पनि रहेको छ है एकदमै मनाइरहनु भएको छ होला कति हिजै बेलुकादेखि नै मनाउनुहुन्छ राति 12 बजे पछाडि नै है यहाँले पनि राम्रोसँग मनाउनु भयो होला मनाउँदै हुनुहुन्छ होला सबैजनालाई धेरै शुभकामना पनि छ भोलि यसै समयमा उपस्थित हुने बाचासहित कार्यक्रमको अन्तिममा यहाँहरू सम्पूर्णको लागि एउटा म्युजिक भिडियो छोड्दै टेक्निसियनमा रहनुभएका मित्रलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै आजको विषयबाट म रितु थापा मगर बिदा चाहन्छु नमस्कार जय गीत जय सङ्गीत जय लोक दोहोरी जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस्